यति बेला हजुरहरु हेर्दै हुनुहुन्छ सत्यवती अनलाइन टिभी इन एसोसिएसन विथ फाउन्टेन फिल्म्स। ए यहाँ विजयकै छ हेलम्बु भन्ने ठाउँमा खोला चुनिएको रहेछ, बुझ्नमा आएसम्म अहिलेसम्म माथितिर अब कति त्यति भएको छ जानकारी केही आएको छैन, सम्पर्क लिने हो होइन, यहाँबाट माथितिर धेरै बिगत बिगत गाउँहरू छ होइन, खास 81 बाढी जस्तै पहिरो गएर या खोला थुनिएर चाहिँ बाढी बगेको भन्ने सूचनामा आएको छ। त्यो एकिन के भयो भने कसैलाई थाहा छैन अहिलेसम्म, अनि जुन खोला थुनिएको भन्ने कुरा आएछ नि त्यो खोलामा पानी छैन, लेदो मात्र बगेर आइरहेछ। अनि त्यो यहाँ मेलम्चीमा चाहिँ इन्द्रावती भन्ने खोला र मेलम्ची खोलाको दोबान हो होइन, इन्द्रावती भनेको चाहिँ जुन तपाईँको पाँच पोखरी भनेर तपाईँले सुन्नुभएको थियो होला नि धार्मिक स्थल, हो त्यो पाँच पोखरीको मुहान इन्द्रावती हो। इन्द्रावती खोला अनि मेलम्ची खानेपानीपट्टिको मेलम्ची खोलाको ठ्याक्क मिल्ने ठाउँ चाहिँ मेलम्ची बजार हो यो, हजुर, अनि मेलम्ची खोलाबाट चाहिँ त्यो खोला छुनिएर चाहिँ लेउ नै लेउ आएर चाहिँ उताबाट नि बाढी आयो, उता के भयो थाहा छैन अहिलेसम्म। त्यो बाढी आएर चाहिँ त्यो लेउ धेरै भएर चाहिँ पानी सबै त्यो खोला पुरिँदै पुरिँदै आयो त्यो लेउले होइन, अनि पानीको लेभल माथि आएर बजार तिरेर अनि त्यो लेउहरूले घर पुरै पुरेको छ, धेरै घर पुरेछ एकदमै यो बजारमा चाहिँ। अब अनुमानित लगभग तपाईँको यहाँ अनुमानमा बजार मैले फोटो मेरो फेसबुक वालमा हेर्नु फोटो तिनीहरू नै हो होइन सबै, मैले सेयर पनि गरेको छु हालेको छु भिडियो छ त्यही हो फोटो, त्यहाँनिर लगभग तपाईँको 5-10 घरै पुर्या जस्तो देखिन्छ हेर्दाखेरि होइन, यकिन यो कतिवटा कसो घर कहाँनिर थियो भने हेर्न सक्ने अवस्था छ नि, किनभने सबै सम्भव भएको छ क्या अहिले। हजुर, अनि आर्मीको हेलिकप्टरले त रातभरि त्यो एउटा घरमा दुईजना मान्छे फस्नु भएर चाहिँ उनीहरू निस्किन भ्याउनु भएन होइन, अनि उहाँहरूलाई चाहिँ अनि बिहान हेलिकप्टर बोलाएर चाहिँ आर्मीको हेलिकप्टर रेस्क्यु गरेको हो। हजुर, उहाँहरूको अवस्था अहिले चाहिँ ठिकै छ, त्यस्तो चाहिँ स्वास्थ्य अवस्था त्यस्तो नराम्रो भएको छ ठिकै छ होइन। अनि कतिजना अनि एकछिन अगाडि चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यू जुन शेरबहादुर तामाङ हुनुहुन्छ नि, हजुर हजुर, एकछिन अगाडि उहाँ हेलिकप्टरमा आएर उहाँ सबै अहिले अवलोकन गर्दै हुनुहुन्छ, उहाँ मन्त्रीज्यू आउनु भएको छ हेलिकप्टरमा, हजुर, उहाँले सबैतिर अहिले हेलिकप्टरबाट अवलोकन गर्दै हुनुहुन्छ, अब उहाँ तल झरेपछि उहाँसँग पनि केही कुराहरू होला होइन। हजुर, त्यो छ मेन भनेको बजारमा मानवीय खेती अहिलेसम्म भएको छैन, अरू खेती त कति कति चाहिँ पुरेन, अरू खेती त तपाईँको यो मान्छेहरू एक्ज्याक्टली यो मान्छे हरायो बगायो भन्ने चाहिँ त्यस्तो छैन अहिलेसम्म, त्यो छ त्यो छ तपाईँको अहिलेसम्म चाहिँ 20-25 मान्छे मासतिर मेलम्ची भएकोभन्दा माथिको मान्छे चाहिँ हराएको भन्ने सूचना आएको छ होइन। मेलम्ची मेलम्ची क्षेत्रभन्दा माथि भनेको यतापट्टि तपाईँको मेलम्ची खोलाबाट माथि जाँदाखेरि चाहिँ यहाँनिर तपाईँको अगाडि तालाङ मालाङ भन्ने ठाउँ छ होइन, हजुर हजुर, यो यताको भेकको नाम हो, त्यो तारङ मालाङ छ, माथि ग्यालदुम छ, चनौटे बजार छ, सिटिङ भन्ने ठाउँ छ होइन, हजुर, हो त्यो एरियाको चाहिँ जुन खोला छेउको बस्ती छ सबै बगाएको हो मान्छेहरू, अब खोला भात त आएको होइन बिस्तारै बढ्दै आएको भएर चाहिँ मान्छेहरू अब साइड लाग्ने मान्छेहरू साइड लागे तैपनि अब छेउछेउ हुने मान्छेहरू अनि प्लस अनि मेलम्चीकै खानेपानी आयोजनामै काम गर्ने चाइनिज कामदारहरू नै हराएको भन्ने सूचना आएको हो हामीले पनि होइन, हजुर हजुर, अब तैपनि कतिजना के कहाँको मान्छे के भनेर चाहिँ अब त्यो पुष्टि नै भएको छैन कि हराएको हो, तर कतिजना हराएको भने अब किन भन्दाखेरि मास्तिर मान्छेहरू चाहिँ कन्ट्याक्ट छैन, अब बत्ती यहाँ कति महिना आउँदैन थाहा छैन, ड्याम नै फुटेको छ, बत्तीको हाइट घर फुट्यायो भन्ने कुरा आएछ, हजुर, अनि त्यसपछि पोलहरू सबै ढलेको छ, यहाँ खानेपानी बत्ती बिजुली त अब कति महिनालाई अवरोध हो थाहा छैन, अनि यो अब कहिले खुल्छ नि ठ्याक नै छैन, किन भन्दाखेरि लेउ यति धेरै छ नि, यो लेउ खोल्नलाई चाहिँ अब सरकारबाट पहल भए मात्र नभए यो त असम्भव जस्तै छ, यहाँ जति पुरिएर आएको छ नि अहिले, हजुर, त्यो खोल्नलाई चाहिँ अब त्यो खोइ अब सरकारले के पहल गर्छ थाहा छैन, मन्त्रीज्यू आउनु भएको छ, मन्त्रीज्यूको एरिया हो यो होइन, उहाँले यहीँबाट चुनाव जितेर जानुभयो, अनि त्यहाँ अहिले भएको छ त्यहाँ जो विस्थापित भएर यता डाँडातिर आयो, यहाँको विस्थापितहरू त अब तपाईँको जुन बगर एरिया छ त्यो बजारभन्दा माथि टाढो छ, माथि डाँडो छ एउटा होइन, त्यो डाँडोमा सबैजनाले आफ्नो सामानहरू सारेर अहिले त बाहिरै बसिरहेको सबैजना, जुन चाहिँ त्यो घर डुबेको एरियाको मान्छेहरू चाहिँ सबैले भ्याएको जति सामान निकालेर निकाल्न त के भ्याउनु होला, लत्ता कपडा अलिअलि लिएर निस्किनु भएको छ कतिजना, नभए त सबै त त्यो पुरिएकै अवस्था हो, हार्डवेयरहरू कतिवटा थियो तपाईँको गाडीहरू त्यो बस पार्क पुरै सम्भव भएको छ, त्यहाँ गाडी कतिवटा डुबेर थाहा छैन, यो अब तपाईँको यो खेतीको विवरण आउनलाई त टाइम लाग्छ, अनि त्यसपछि अब हाम्रो त्यहाँ पर्सनल्ली चाहिँ अहिलेसम्म खेती भएको छैन, हामी अलिकति बाटोभन्दा माखलापट्टि पर्ने भएर होइन, बाटोभन्दा जुन मेन रोड त मेलम्ची हाइवेको त्यो हेलम्बु राजमार्ग भन्छ, हजुर, त्यो हाइवेबाट ठ्याक्क तल्लोपट्टि पर्ने भेग चाहिँ एकदमै जोखिम छ, यहाँ चाहिँ अझै पनि तपाईँको खोलो हेर्दाखेरि चाहिँ घटाए जस्तो फिलै लाग्दैन हामीलाई पनि, घरि बढे जस्तो लाग्छ घरि घटे जस्तो लाग्छ, अब स्थिति यो कहिलेसम्म यस्तो भन्यो केही थाहा छैन, हजुर, भित्रभित्र पानी बगेको हुनसक्छ कि माथि लेतो देखिए पनि, त्यो लेदो छ भित्रभित्र पानी बगाए जस्तो लाग्छ, खोलो घटेको छैन, यहाँ अब तपाईँको पुलहरू बजारमै 2 पक्की पुल अनि 3 झुलिङ पुल पुरै बगाइसकेको छ, अब माथितिर तपाईँको मैले भनेको ठाउँहरू अघि चनौटे तिम्बु तालाङ मालाङतिरको त्यो बाटो त्यो पक्की पुलहरू सबै बगाएको छ होइन, त्यो एरियामा तपाईँको फेरि माछा पालन धेरै गर्थ्यो क्या मान्छेहरूले रोडको त्यो खोलाको साइडमा, हजुर, त्यो ट्राउट माछा खेती हुने ठाउँ हो त्यो, त्यो ट्राउट माछा खेती सबै त्यो अब कहाँ गयो थाहा होइन, अनि त्यहाँनिरको एकजना महिला चाहिँ त्यो माछा पालन गर्ने एकजना महिलालाई चाहिँ हिजो राति नै बगाएको रे भन्ने सूचना आएको छ, उहाँलाई बगाएको पुष्टि भइसक्यो होइन, हजुर,
अब अरू मान्छेहरूलाई के भएको छ भने अब एकिन यति क्षति भएको छ, मानवीय क्षति यति भएको छ, भौतिक क्षति यति भएको छ भनेर त्यो भन्नलाई चाहिँ अब यो चाहिँ कहिलेसम्म होला भने थाहा छैन। के भन्दा यहाँ कति के भएको छ भने हामीले हेर्दा पनि अनुमान लगाउनु सक्ने अवस्थै छैन क्या। त्यही त सबै सरलकै पारेरहेछ कि बजारे सरलकै सबै छ, खोलो भट्टा जस्तो छैन। अब के भएको हो यो थाहा छैन। माथि अब त्यहाँ पक्की घरहरू दुई चारवटा देखिएछ नि, त्यो बाहेक अरू कच्ची घरहरू पनि त हुन सक्छ। कच्ची घर टहरहरू थियो, टहरू त सरलकै बगाइहाल्यो होइन हजुर छेउको। अनि त्यसपछि त्यो पक्की घरहरू त्यहाँ तपाईँले देख्नु भएको घरभन्दा बाहेक त्यो साइडमा सबै त्यो त्यहाँ बस्ती नै हो, त्यो बजारै हो क्या, त्यो पनि पुरेको पनि होइन। त्यहाँनिर अब त्यो एक दुईवटा घर देखियो भन्दा सँगै जोडेको घरहरू सबै गन्जागोल घरहरू त्यो घरहरू सबै पुरेको छ भने चाहिँ तपाईँ आफै यसो हेरेर अनुमान लगाउनु न। त्यही त राति अब त्यो खोलोको आवाज आएर भाग्ने मान्छे भागिहाले होइन, भाग्ने मान्छे भागे होइन, भयो मान्छे त भाग्न भ्याएको, दुईजना मान्छे मात्र फसेको हो हजुर। अनि खोलो बिस्तार बढ्यो भएर चाहिँ त्यो अनि प्लस अनि आवाज ठुल्ठुलो आयो कि खोलोको, त्यो अब ढुङ्गै ढुङ्गा कत्रो कत्रो ढुङ्गा बगाएर ल्याएको, त्यो आवाज आएपछि मान्छे साइड लाग्यो क्या। हजुर दुईजना मान्छेहरू पक्की घरमा रोकिएका हुन्छ, पक्की घरमा उहाँहरूकै घरमा रोकिएर, अनि त्यसपछि उहाँ राति निस्किन भ्याउनु भएन होइन, अनि अब डराइ डराइ रातभरि छतमा आएर बस्नुभयो। अनि आज बिहान मात्रै आर्मीको हेलिकप्टर यहाँ आइपुगेर, आर्मीको हेलिकप्टर यहाँ ब्यारेक त छ तर आएर हेलिकप्टर थिएन, उनीहरूले काठमाडौँतिरबाट कताबाट मगायो हेलिकप्टर होइन हजुर। अनि आर्मीको हेलिकप्टर आएर आर्मीहरू आएर यहाँ हेरेर अवस्था बुझेर अनि रेस्क्यु गर्नुभएको अघि नै ठिक छ सर। यहाँ अब अहिले नेपाल आर्मी अनि नेपाल पुलिस अनि त्यसपछि सशस्त्रहरूले चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ बुझाइरहनु भएको छ, यता नजानु उता नजानु भनेर होइन, मान्छेहरूलाई जान दिइरहेको छ होइन, देश रोकेर राखिरहेको छ हजुर। यहाँ दृश्यमा मैले देखेछु हजुर हजुर। ल सर केही जानकारी फेरि पछि ल हुन्छ हुन्छ ल म यतै छु होइन, केही जानकारीको लागि भयो भने म तपाईँलाई फेसबुकमा मेसेज गरिदिन्छु, नभए फोन गर्दा हुन्छ है। ओके सर।